आजको नयाँ भिडियोमा स्वागत छ। हामीले एमाइन्स च्याप्टर पढ्न गइरहेछौँ। एमाइन भित्र हामीले के पढ्छौँ? फर्स्टली हामीले इन्ट्रोडक्सन, व्हाट इज एमाइन, त्यसपछि त्यसको क्लासिफिकेसन, त्यसपछि नोमेनक्लेचर, त्यो कुरा पढ्नेछौँ। त्यसपछि आउँछ भनेको सेपरेसन अफ 1 डिग्री, 2 डिग्री एन्ड 3 डिग्री एमाइन युजिङ हफम्यान्स मेथड। त्यसपछि हामीले प्रिपरेसन अफ एलिफेटिक एमाइन्सको कुरा गर्छौँ। अनि त्यो सकेपछि हामीले प्रोपर्टिज, द्याट इज फिजिकल एन्ड केमिकल प्रोपर्टिजहरू पढ्नेछौँ। यो सकेपछि फिजिकल एन्ड केमिकल प्रोपर्टिज, यति सकेपछि हाम्रो लगभग एलिफेटिक एमाइन सकिन्छ। एन्ड हामीले एरोमेटिक एमाइन, जसलाई हामीले एनिलिन पनि भन्छौँ, एनिलिन, यो सुरु गर्नेछौँ। अनि त्यसपछि हामीले प्रिपरेसन अफ एरोमेटिक एमाइन्स, द्याट इज एनिलिन भित्र हामीले त्यसको प्रिपरेसन, अगेन प्रिपरेसन, यही फिजिकल प्रोपर्टिज एन्ड केमिकल प्रोपर्टिज एन्ड लास्टमा युजेस, यो सबै पढेर हामीले एमाइन्स च्याप्टर सकाउँछौँ। सुरु गरौँ इन्ट्रोडक्सनबाट। वाट डु यु मिन बाई एमाइन्स? एमाइन्स आर द डेरिभेटिभ अफ एमोनिया। एमाइन आउने जुन एमोनिया छ, यहाँबाट डिराइभ भएर एमाइन्स बनाइन्छ। इन विच one or more hydrogen atoms of ammonia are replaced by the alkyl or aryl group. So this is the structure. यनसँग तीनवटा एच छ। इफ यो तीनवटै एचबाट एउटा एच, दुईटा एच एन्ड तीनवटा एच, बिस्तारै बिस्तारै सबै एचहरू रिप्लेस गर्दै गयो भने डिफ्रेन्ट टाइप्स अफ एमाइन्स बनाउन सकिन्छ। अब एचलाई रिप्लेस गर्नु पर्यो कि त एराइल ग्रुप, द्याट इज CH3 or C2H5, or कि त एराइल ग्रुप, द्याट इज बेन्जिन रिङ। त्योसँग रिप्लेस गर्नु पर्यो भने हाम्रो एमाइन्सहरू बनाउन सकिन्छ। हेयर इज वान इक्जाम्पल, हेयर NH3। यहाँबाट एउटा हाइड्रोजन रिप्लेस गरेछ एन्ड 1 R इज एडेड, द्याट इज R मिन्स अल्काइल ग्रुप। इट इज कल्ड एज RNH2। अगेन it has tendency दुईटा हाइड्रोजन रिप्लेस गर्ने, अगेन 1 हाइड्रोजन इज replaced, it will form R2NH and lastly R3NH। यही हामीले 1 डिग्री, यसलाई 2 डिग्री एन्ड यसलाई 3 डिग्री एमाइन्स भन्छौँ। त्यो हामीले क्लासिफिकेसनमा अझ क्लियरली पढ्नेछौँ। एमाइन्स क्यान बी क्लासिफाइड इन्टु प्राइमरी, सेकेन्डरी एन्ड टर्सियरी अन द रिप्लेसमेन्ट अफ 1 or 2 or 3 हाइड्रोजन। हामीले यहाँ हेऱ्यौँ कि यो हाइड्रोजन, इफ हाम्रो भन्ने भनेको 1 डिग्री, 2 डिग्री एन्ड 3 डिग्री, इट इज कल्ड एज प्राइमरी, इट इज सेकेन्डरी एन्ड इट इज टर्सियरी। ठिक। अब एउटा मात्र हाइड्रोजन रिप्लेस गरेछ विथ R, देन इट इज कल्ड एज प्राइमरी एमाइन्स। इफ two hydrogens are replaced by R group, then it is called as secondary. And if the 3 hydrogen are replaced with alkyl or aryl group, it is called as tertiary amines. कुरा गरौँ क्लासिफिकेसन। on the basis of number of alkyl group present in nitrogen atom, nitrogen atom सँग कतिवटा alkyl or aryl group attached, on the basis of that it was classified into 3 categories. They are primary amines, secondary amines and tertiary. Primary amines, when the one hydrogen atom of ammonia is replaced by alkyl group, it is called as primary amines. Its functional NH2, where R is attached to NH2 group. This is called as primary amines. Here are some of the examples. Alkane amine, this is the structure, and ethane amine, here
This is the alkyl group, that is C2H5 alkyl group is attached with NH2. So it is C2. So इसको word root हाम्रो ethane amine. Again here, this is the alkyl group attached to NH2. So it is named as 2-methyl propane 1-amine. And last, here is 2-methyl propane 2-amine. Since second degree carbon ma you and this. So here हामीले यसको नेमिङ गर्यो भने सेकेन्ड कार्बनमै मिथाइल ग्रुप पनि अट्याच छ एन्ड सेकेन्ड कार्बनमै NH2 पनि अट्याच भएर आएको छ. द्याट्स वाइ इट इज कल्ड एज 2-methyl propane 2-amine. Now 2 degree, that is secondary amine. When the hydrogen, 2 hydrogen atom of ammonia is replaced by alkyl groups, अब योसँग एउटा मात्र हाइड्रोजन हुने भयो, दुईटा हाइड्रोजन रिप्लेस भइसकेको छ with alkyl group, then it is called as secondary amines. Its functional group is NH. So this is the name, that is N alkyl alkane amine. So here alkyl हामीले generally सानोलाई अगाडि लेख्ने गर्छौं. So since here is to both, so methyl methane amine, if here is here is meth, so generally सानो वाला अगाडि मिथाइल जस्तो फर्ममा लेखिन्छ. सो मिथाइल इथेन एमाइन. Here C2H5, so this is eth and this is C3H7, so it is called as an ethyl propane 1-amine. So this is the naming of secondary amines. Now tertiary, when the 3 hydrogen atom of ammonia are replaced by an alkyl group, it is called as tertiary amines. So in here NN dialkyl alkane amine. So alkane amine त फिक्स हुने भयो, लाइक एउटासँग त यो बनाउँछ नै. सो जुन alkyl group has maximum number of carbon that comes in the form of alkane amine. बाँकी दुईटा if सेम छ भने NN dialkyl, if they are similar, अगर त्यो if त्यो डिफरेन्ट छ भने त्यहाँ हामीले N ethyl N methyl इथेनामाइन भन्न सक्छौं. So this is the way of representing tertiary amines. So for example, यसलाई लियो भने it is like N, यससँग 3टा alkyl group छ, that is first is C3H7, this is C2H5 and this is CH3. अब जुनको maximum छ that come in the form of alkane amine. So propane amine आउने भयो since it has C3. अब अगाडि भनेको this and this two group. So यसमा हामीले generally alphabetical order मा लेख्न पर्ने छ. So it is ethyl, it is methyl, so there will be an ethyl and methyl propane amine. This is the name for this. So अब nomenclature मा ती कुरालाई अलिक डिटेलमा हेरौं. So for the primary amine, so primary amine मा हामीले नेमिङ कसरी गर्छौं? So it can be named in two ways. First one is common name and second is about IUPAC name. So for primary amines, IUPAC मा कसरी गरिन्छ हेरौं. First the word root, त्यसपछि primary suffix, that is an. Generally हामीले saturated मा के युज गर्छौं? alkane. So alk is the root and ane is the primary suffix. So त्यहाँबाट e हटाएर an is only here. So an plus secondary suffix, that is amine. So it is called as alkane amine. Now in common name it is called as alkyl amine. Alkyl भनेपछि number of carbon मा डिपेन्ड गर्छ and amine generally आउने. So here this is the structure, that is RNH2. So it can be named as
अल्केन एमाइन और हामीले एमिनो अल्केन पनि कतै कतै लेखेको पाउन सक्छौँ। सो कमन नेम अल्काइल एमाइन। अब इसको नेमिङ सो हेयर CH3NH2 सो हेयर 1 कार्बन सो इसको वर्ड रूट के हुने भयो मिथ and then the primary suffix so meth is the word root an is the primary suffix and ane is joined so methane amine in common system alkyl so methyl amine. Similarly this propane 1 amine and this one CH3 CH2 so यो लेख्नेको रिजन भनेको it is like CH3 CH3 and here is NH2 so since it is propane अब 2 लेख्नुको रिजन भनेको सेकेन्ड कार्बनसँग यो फङ्सनल ग्रुप अट्याच भएर बसेको छ सेकेन्ड डेट इज 2 डिग्री एमाइन्स सो 2 डिग्री एमाइन्स भनेपछि त्यहाँ दुईटा अल्काइल ग्रुप हुन्छ वेदर दे क्यान बी अ सेम अर डिफ्रेन्ट सेम पनि हुनसक्छ डिफ्रेन्ट पनि हुनसक्छ सो इफ सेम छ भने हामीले जेनरली डाई युज गरिदिइहाल्छौँ डाई अल्काइल एमाइन इन केस अफ कमन नेम हामीले डाई अल्काइल युज गर्छौँ एन्ड इफ डिफ्रेन्ट छ भने अल्काइल एमाइन इट्स राइट द्याट इज मिथाइल इथाइल एमाइन इथाइल सो जुन जुन छ त्यो हामीले लेख्न सक्छौँ एमाइन बट इन आइयुपिएससी हामीले त्यसलाई जेनरली एन अल्काइल एमाइन अब अल्काइलमा कुन लिने एन्ड अल्केन एमाइनमा कुन लिने द्याट डिपेन्ड्स अन अब यो कुन कार्बन चेन लेन्थ ठुलो छ सो इफ यो 1 कार्बन चेन लेन्थ छ इट हेज 2 कार्बन चेन लेन्थ सो यसलाई हामीले अल्काइलको फर्ममा लेख्छौँ भने it will be written as alkane amine सो जहिले हामीले ठुलो वर्ड रुटलाई अल्केन एमाइनको फर्ममा लेख्नेछौँ so here is RNHR this is the general formula and so it is written as CH3NHCH3 so since it has both कार्बन एउटा मात्र ग्रुपको छ सो यहाँ हामीले एन मिथाइल मिथेन एमाइन लेख्न सक्छौँ यहाँ कुनै प्रब्लम भएन बट वेन इट इज हेयर इज C2H5 and CH3 अब कुनलाई लेख्नु पर्यो सो सानो ग्रुपलाई जहिले मिथाइलको फर्ममा एन्ड ठुलो ग्रुप एज इथेन एमाइन so this is the technique for writing the nomenclature of 2 degree amines similarly in common name if यो दुवै सिमिलर छ सो द्याट इज डाइमिथाइल एमाइन इफ डिफ्रेन्ट छ भने अल्फाबेटिकल अर्डर डिफरेन्ट हुने बित्तिकै कमन नेममा जहिले हामीले याद राख्नुपर्ने भनेको अल्फाबेटिकल अर्डर फलो गर्नु पर्यो सिमिलरली दिस here is C3H7 here is C2H5 so ठुलो रुट पछाडि आउनु पर्यो प्रोपेन 1 amine and smaller root will be written in the form of alkyl. Now tertiary छ भने if तीनटै alkyl group similar छ भने that is simply written as tertiary amine. if दुईटा similar एउटा different छ भने त्यसमा पनि प्रब्लम हुँदैन but if all three are different then alkyl amines in common system and now in IUPAC दुईटा सिमिलर छ लाइक एन आर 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 फर एक्जाम्पल यो ग्रेटर रुट छ सो हामीले यसलाई अल्केन एमाइनको फर्ममा युज गरिरहेको छ एन्ड रिमेनिङ दिस टु यो दुईटै इफ सिमिलर छ भने आर इज इक्वल्स टु आर ड्यास यस्तो केस छ भने हामीले जेनरली डाइअल्काइल युज गरिहाल्छौँ बट इफ दिस टु आर अल्सो डिफ्रेन्ट हामीले अल्फाबेटिकल अर्डर फलो गरेर लेख्ने गर्छौँ सो दिस इज द स्ट्रक्चर इट मिन्स आर एन आर
So CH3, CH3, CH3. So तिनटै alkyl group CH3 नै छ. So it is in IUPAC NN dimethyl दुईटा सेम छ. So dimethyl and methanamine. In common name trimethylamine is written. Similarly here CH3 again दुईटा यो भनेपछि CH3 one group, C2H5 is another, and here is also CH3. So you and these two are similar. So हामीले generally के लेख्न सक्छौँ NN dimethyl, and यो C2 it has longest root. So हामीले यसलाई ethanamine भन्छौँ. So this is the technique for writing the IUPAC name. अब आइसोमेरिज्मको कुरा गरौँ. So in isomerism हामीले एलिफेटिक एमाइन्समा जनरली 4 टाइप्सको आइसोमेरिज्महरू हेर्न सक्छौँ. आइसोमेरिज्म भनेको इट हैज सिमिलर मोलिकुलर फर्मुला बट डिफरेन्ट स्ट्रक्चरल फर्मुला. एउटै कम्पाउन्ड लाइक फर इक्जाम्पल दिस इज वान कम्पाउन्ड, यसको मोलिकुलर फर्मुला भने कतिवटा हुन्छ 1 2 3 4. सो C4 H9 NH2. So this is the molecular formula. यो molecular formula भयो. अब यही molecular formulaलाई हामीले डिफरेन्ट एरेन्जमेन्टमा रूपमा लेख्न सक्छौँ. सो त्यही डिफरेन्ट एरेन्जमेन्टकै रूपमा लेख्नेलाई हामीले आइसोमेरिज्म फेनोमेनन भन्छौँ. अनि त्यही डिफरेन्ट टाइप्स अफ आइसोमेरिज्म हामीले यहाँ हेर्न सक्छौँ. सो फर्स्ट वान इज चेन आइसोमेरिज्म. सो इन चेन आइसोमेरिज्म देयर इज अ डिफरेन्स इन कार्बन चेन. हामीले कार्बन चेनलाई घटाउन वा बढाउन सक्छौँ डिपेन्डिङ अपन द कुन कार्बन कुनसँग अट्याच भएर बसेको छ. सो हेयर इन दिस इज द स्ट्रेट चेन. यसमा हरेक कार्बनहरू एउटा चेन बनाएर बसेको छ. सो इट इज कल्ड एज चारवटा कार्बन. सो ब्युटेन 1 एमाइन सिन्स एट फर्स्ट पोजिसन. बट दिस इज द केस वेयर इफ यो यहाँ बस्थ्यो भने अरू कार्बन. सो अब यसको चेन लेन्थ कति हुने भयो 3 ओन्ली. सो अब यो ब्युटेनबाट प्रोपेन भइसक्यो. सो फर्स्टली हामीले यहाँबाट नेमिङ गर्यो भने 1 2. सो इट विल बी 2 methyl प्रोपेन 1 एमाइन. सो हामीले लाइक एउटै मोलिकुलर फर्मुला छ बट इट हैज टू डिफरेंट स्ट्रक्चर. सो इट कम्स अंडर आइसोमेरिज्म एंड दिस इज द एग्जांपल अफ चेन आइसोमेरिज्म. नाउ पोजिशनल आइसोमेरिज्म. यही एक्जाम्पललाई कन्टिन्यू गर्यो भने दिस इज 1 ब्युटेन 1 एमाइन. अब यसैलाई इफ इन केस सी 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 फर इक्जाम्पल सबैसँग हाइड्रोजन आएको छ एन्ड हियर विल बी द NH2 CH3 H3 H3. here will be H. अब यसरी छ भने यसको नाम के हुने भयो ब्युटेन 2 एमाइन. सो यहाँ के फरक पर्यो पोजिसन अफ functional group. So depending on the position of functional group different structure बनाउन सकिन्छ. So this is about the positional isomerism. Here is example of propane. So here propane 1 amine and here NH2 second position मा बसेको छ. So it is propane 2 amine. Now third type of isomerism is metamerism. So in this difference in alkyl group attached to the same functional group. अब functional group जुन छ NH2 त्योसँग अट्याच हुने जुन alkyl group छ त्यसको चेन लेन्थ कि द नम्बर अफ कार्बन डिपेन्डिङ अन द्याट मेटामेरिज्म हामीले हेर्न सक्छौँ. फर इक्जाम्पल हेयर इज दिस NH. यो NH सँग यहाँ पनि. सो जेनरली इट इज 2 डिग्री किनभने दुईटा हाइड्रोजन यसको रिप्लेस भइसकेको छ. So here is also C2H5, here is also C2H5. So it is generally called as in common name diethyl amines. अब यसैलाई हामीले शिफ्ट यता गर्दियो भने here is 1 CH3 and here is
3. So it will be named as methyl and propyl amines. So again isopropyl methylamine. So different types of metamerase हामीले बनाउन सक्छौँ जुन फङ्सनल ग्रुप छ फङ्सनल ग्रुपको साइड बाई साइड कतिवटा नम्बर अफ कार्बनको अल्काइल ग्रुप छ त्यसलाई भ्यारी गर्दै र नेक्स्ट इज फङ्सनल आइसोमेरिज्म 1 degree 2 degree 3 degree amines having the same molecular formula but differ in functional group. For this is the example CH3 CH2 CH2 NH2. यसलाई जेनरली मोलको फर्मुमा लेख्यो भने 2-3टा कार्बन. सो C3 H कति रहेछ U3 U2 U2 U2. So 4 6 7 so C9 and N. So this is the actual formula. अब यसलाई हामीले कसरी लेख्न सक्छौं. So if 1 degree को फर्ममा लेख्यो भने के हुन्छ CH3 CH2 CH2 NH2. So this is a 1 degree. अब यसलाई 2 degree को फर्ममा लेख्नु पर्यो भने we can write like CH3 NH CH2 CH3. Here is also 3 2 plus 1 3 6 and 3. So यहाँ पनि कार्बन कतिवटा छ 9 वटा छ. सरी हाइड्रोजन 9 वटा कार्बन 3 वटा and नाइट्रोजन एउटा. So this will for 2 degree. And यसैले हामीले टर्सरी फर्ममा लेख्यो भने के गर्न सक्छौं N छ. Here is also 1 CH3 CH3 CH3. So यो नाइट्रोजनलाई हामीले तीनटै यसको हाइड्रोजन रिड्युस गराएर रिप्लेस गर्दै केबाट अल्काइलबाट CH3. सो हामीले सेम मोलिकुलर फर्मुलालाई तीनटा डिफरेन्ट टाइप्स अफ एमाइन्सको रूपमा स्ट्रक्चर बनाउन सक्छौं. सो दिस इज अबाउट द फङ्सनल आइसोमेरिज्म. सो अब यो भिडियोलाई यति नै.